आजको भिडियोमा हामीले कुरा गर्छौँ आफ्नो कम्प्युटर या ल्यापटपमा भएका 12वटा फङ्सन किजको बारेमा। यो पनि जानेछौँ कि तिनीहरूको फङ्सन के हो र तिनीहरूले हामीलाई कसरी सहयोग पुर्याउन सक्छन्। यदि तपाईँले पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजको यस भिडियोमा मैले तपाईँहरूलाई यी फङ्सन किजहरूको युज र फङ्सनको बारेमा सबै कुरा एक्सप्लेन गर्ने त्यो पनि क्लियरली। लेट्स स्टार्ट आवर भिडियो। गरौँ गाइज, हाम्रो फर्स्ट फङ्सन कीको बारेमा जुन F1 र यसको युज स्पेसली हुन्छ हेल्प सेन्टरलाई ओपन गर्नको लागि। यदि तपाईँले आफ्नो कम्प्युटरमा फङ्सन की दबाउनु फङ्सनको F1 की दबाउनु भयो भने तपाईँको कम्प्युटरमा हेल्प सेन्टर ओपन हुन्छ र यदि तपाईँले यो फङ्सन कीलाई ल्यापटपबाट युज गर्न चाहनुहुन्छ भने तपाईँले फङ्सन की प्लस F1 की दबाउनु भयो भने तपाईँको कम्प्युटरमा हेल्प सेन्टर ओपन हुन्छ। फर इक्जाम्पल, यदि तपाईँले क्रोम ब्राउजर युज गर्दै हुनुहुन्छ र तपाईँले क्रोमको बारेमा केही हेल्प चाहियो भने तपाईँहरूले सिम्पली आफ्नो कम्प्युटरमा F1 की दाब्नुहोस् र आफ्नो ल्यापटपमा फङ्सन प्लस F1 की दाब्नुभयो भने तपाईँको क्रोमको हेल्प सेन्टर ओपन हुन्छ। F1 की हेल्प सेन्टर ओपन गर्नको लागि युज हुन्छ। अब चाहिँ कुरा गरौँ हाम्रो नेक्स्ट फङ्सनको बारेमा जुन हो F2 भन्ने जुन की छ यो युज हुन्छ स्पेसली कुनै पनि फाइल या प्रोग्रामलाई रिनेम गर्नको लागि। फर इक्जाम्पल, तपाईँहरूले कुनै पनि फाइललाई रिनेम गर्नु पर्यो भने तपाईँले सिम्पली कम्प्युटरमा गएर राइट क्लिक गरेर रिनेममा क्लिक गरेर त्यसको नाम लेख्नुहुन्छ। तर यदि तपाईँहरूले यसलाई टाइम बचाउन मन छ भने सिम्पली तपाईँहरूले त्यो फाइलले सेलेक्ट गर्नुहोस् र F2 क्लिक गर्नुहोस्, त्यसपछि तपाईँहरूले त्यसको नामलाई रिनेम गर्न सक्नुहुन्छ। F2 फङ्सन स्पेसली रिनेमको लागि युज हुन्छ। अब हामीहरू कुरा गरौँ हाम्रो नेक्स्ट फङ्सन कीको बारेमा जसको नाम हो F3 र हामीहरूले F3लाई स्पेसली आफ्नो कम्प्युटरमा सर्च बक्स खोल्नको लागि युज गर्छन्। सिम्पली तपाईँहरूले आफ्नो कम्प्युटरमा गएर F3 प्रेस गर्नुभयो भने आफ्नो कम्प्युटरमा F3 प्रेस र ल्यापटपमा युज गरिदिनुहुन्छ भने फङ्सन प्लस F3 प्रेस गर्नुभयो भने तपाईँहरूको कम्प्युटरमा एउटा विन्डो खुल्छ र त्यहाँ तपाईँहरूले प्रोग्राम या फाइल्सलाई सर्च गर्न सक्नुहुन्छ। र यसको अझै एउटा पनि फङ्सन छ, यदि तपाईँले कुनै वेब ब्राउजर युज गर्ने हुनुहुन्छ र तपाईँले जुन टेक्स्ट चाहनुहुन्छ त्यो टेक्स्ट त्यो वेबसाइट या वेब ब्राउजरमा कहाँ छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने पनि यसलाई युज गर्न सक्नुहुन्छ। कुरा हुन्छ फङ्सन 4 कीको बारेमा र यसै तपाईँहरूले फङ्सन 4 कीलाई आफ्नो डेस्कटपमा लगेर दबाउनु भयो भने नथिङ ह्यापन्स। बट यदि तपाईँहरूले फङ्सन कीलाई Alt प्लस F4 बनाएर दबाउनु भयो भने तपाईँको कम्प्युटरमा जुन करेन्ट एप्लिकेसन जुन प्रेजेन्ट एप्लिकेसन रन भइरहेको थियो त्यो क्लोज हुन्छ। एन्ड यदि तपाईँले आफ्नो सिम्पली डेस्कटपमा गएर Alt प्लस F4 दबाउनु भयो भने के हुन्छ भन्दा तपाईँको कम्प्युटरमा शटडाउन र रिस्टार्टको अप्सन देखाउँछ, जसको थ्रु तपाईँले आफ्नो टाइम बचाएर कम्प्युटरलाई शटडाउन या रिस्टार्ट इजिली गर्न सक्नुहुन्छ। अब कुरा गरौँ F5 यानि फङ्सन 5 कीको बारेमा। यदि तपाईँहरूले आफ्नो कम्प्युटरमा फङ्सन 5 की दबाउनु भयो भने सिम्पली तपाईँको कम्प्युटर रिफ्रेस हुन्छ। सिम्पली तपाईँले आफ्नो कम्प्युटरलाई रिफ्रेस गर्नको लागि तपाईँहरूले आफ्नो स्क्रिनमा गएर राइट क्लिक गरेर रिफ्रेसमा क्लिक गर्नुहुन्छ। तर तपाईँले आफ्नो कम्प्युटरमा फङ्सन 5 कीलाई प्रेस गर्नुभयो भने तपाईँको कम्प्युटर सिम्पली रिफ्रेस हुन्छ र तपाईँहरूलाई कतै पनि क्लिक गर्न पर्दैन। अब चाहिँ कुरा गरौँ हाम्रो फङ्सन 6 यानि F6 कीको बारेमा र यसको सिम्पली युज के हो भन्दाखेरि यदि तपाईँहरूले आफ्नो ल्यापटपमा फङ्सन की प्रेस गर्नुभयो भने तपाईँको कम्प्युटरको भोल्युम घट्छ। बट यदि तपाईँहरूले आफ्नो ब्राउजर खोल्नु भएको छ र कम्प्युटरमा र यदि तपाईँहरूले F6 प्रेस गर्नुभयो भने तपाईँहरू यसको युज हुन्छ सिम्पली URL-मा जम्प हुनको लागि। यदि तपाईँहरूले ब्राउजरमा युज गर्नुभयो भने सिम्पली तपाईँको जुन डेस्कटप छ त्यो URL-मा जम्प हुन्छ। अब चाहिँ कुरा गरौँ F7 यानि फङ्सन 7 कीको बारेमा। यदि तपाईँहरूले आफ्नो कम्प्युटरमा फङ्सन 7 की दबाउनु भयो भने केही पनि गर्दैन एन्ड नथिङ ह्यापन्स। बट यदि तपाईँहरूले आफ्नो वर्ड एन्ड माइक्रोसफ्टको वर्डहरू जस्ता केही एप्लिकेसनहरूमा F7 कीलाई प्रेस गर्नुभयो भने त्यसको युज हुन्छ तपाईँहरूको डकुमेन्टको स्पेलिङ या ग्रामरलाई चेक गर्नको लागि। सिम्पली F7 की आफ्नो कम्प्युटरको स्पेलिङ या ग्रामरलाई चेक गर्नको लागि युज हुन्छ। अब चाहिँ कुरा गरौँ फङ्सन 8 यानि F8 कीको बारेमा। सिम्पली तपाईँहरूले आफ्नो कम्प्युटरमा F8 कीलाई युज गर्न सक्नुहुन्छ तब जब तपाईँहरूले आफ्नो कम्प्युटर न्यू हुनुहुन्छ र यदि कम्प्युटरको सेफ मोडमा जान चाहनुहुन्छ भने तपाईँहरूले फङ्सन 8 कीलाई प्रेस गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले फङ्सन 8 कीलाई कुनै पनि MS वर्ड जस्तो एप्लिकेसनमा युज गर्नुभयो भने यसले तपाईँहरूको डकुमेन्टको टेक्स्टमा जुन सबै वर्डहरू छन् त्यो सबैलाई सेट गर्छ।
अझै कुरा गरौँ फङ्सन 9 यानि F9 की को बारेमा। सो यसको युज हुन्छ, यसको युज केही पनि हुँदैन डेस्कटपमा। यदि तपाईँले सिम्पली डेस्कटपमा गएर F9 की प्रेस गर्नुभयो भने तपाईँको कम्प्युटरमा केही पनि हुँदैन। तर यसको युज MS वर्डमा के हुन्छ भन्दाखेरि अल्ट र शिफ्टको ठाउँमा यसलाई यदि युज गर्यो भने यसले केही काम गर्छ र त्यो केही काम गर्छ तपाईँले कम्प्युटरमा गएर ट्राई गरेर हेर्नु होला र कमेन्ट गर्न नभुल्नु होला। फङ्सन 10 यानि F10 को बारेमा। सो यदि तपाईँहरूले फङ्सन 10 लाई डेस्कटपमा प्रेस गर्नुभयो भने केही पनि हुँदैन। तर यदि तपाईँहरूले आफ्नो माइक्रोसफ्ट वर्डको प्रोग्राममा शिफ्ट प्लस F10 गर्नुभयो भने तपाईँको डेस्कटपमा सर्टकट मेन्यु ओपन हुन्छ र त्यहाँबाट तपाईँले केही सर्टकट कामहरू गर्न सक्नुहुन्छ। अब चाहिँ कुरा गरौँ फङ्सन 11 यानि F11 की को बारेमा। यदि तपाईँले आफ्नो कम्प्युटरमा फङ्सन 11 की युज गर्नुभयो भने तपाईँको कम्प्युटर फुल स्क्रिन मोडमा जान्छ, कम्प्युटर जाँदैन। फर इक्जाम्पल यदि तपाईँले कम्प्युटरमा क्रोम ब्राउजर युज गर्दै हुनुहुन्छ र यदि तपाईँहरूले त्यतिखेर आफ्नो कम्प्युटरमा फङ्सन 11 कीलाई प्रेस गर्नुभयो भने तपाईँको जुन ब्राउजरको स्क्रिन छ त्यो फुल स्क्रिन मोडमा जान्छ। सो यसको युज हो आफ्नो कम्प्युटरमा युज भएको प्रोग्रामलाई फुल स्क्रिन मोडमा लानको लागि। अब चाहिँ हामीहरू कुरा गर्नेछौँ हाम्रो लास्ट फङ्सन की यानि F12 फङ्सन 12 की को बारेमा। यदि तपाईँले आफ्नो ल्यापटपमा फङ्सन 12 कीलाई डाइरेक्टली फङ्सन की प्रेस नगरिकन फङ्सन 12 मात्र प्रेस गर्नुभयो भने तपाईँको कम्प्युटरमा फ्लाइट मोड इनेबल हुन्छ। तर यदि आफ्नो कम्प्युटरमा फङ्सन प्लस F12 प्रेस गर्नुभयो भने केही पनि हुँदैन र यसको युज स्पेसली हुन्छ माइक्रोसफ्ट वर्डमा फाइलहरूलाई सेभ गर्नको लागि। फर इक्जाम्पल यदि तपाईँहरूले माइक्रोसफ्ट वर्डमा केही लेख्नुभयो र फङ्सन 12 की प्रेस गर्नुभयो भने तपाईँको अगाडि एउटा प्रोग्राम यानि फाइल एक्सप्लोरर खुल्छ र तपाईँलाई त्यो डकुमेन्ट सेभ गर्नको लागि नाम लिनु भन्छ। यसरी तपाईँहरूले आफ्नो डकुमेन्टलाई सर्टकट तरिकाले सेभ गर्न सक्नुहुन्छ। एकदम युजफुल छ यो थियो फङ्सन कीहरूको बारेमा। भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु होला, च्यानलमा नयाँ छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने मैले तपाईँको लागि भनेर यस्तै भिडियोहरू दिइरहेको छु। यदि तपाईँहरूले हामीलाई इन्स्टाग्राममा अझै पनि फलो गर्नुभएको छैन भने गर्नुहोस्। यदि तपाईँहरूले हाम्रो आइसरायल टेकको फेसबुक पेज र फेसबुक ग्रुपलाई लाइक र जोइन गर्नुभएको छैन भने कृपया त्यहीँबाट अबाउट सेक्सनबाट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस् एन्ड मिल्ने छैन विथ न्यू टपिक एन्ड आई विल क्याच यु इन द नेक्स्ट वान। बाई बाई।